समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, उखुको मूल्यका लागि काठमाडौँ आएर आन्दोलन गर्नु नपरेको भए सर्लाहीका नारायण रायको हृदयघातका कारण मृत्यु हुने थिएन होला। गर्नै नपर्ने आन्दोलन किन गर्नुपर्छ? यस्तो अवस्था किन सिर्जना हुन्छ त? सीधा जवाफ हो, अनुचित व्यवहार गर्ने चिनी मिलको कठालो सरकारी संयन्त्रले समयमै समय दिएको भए सर्लाहीको समस्या काठमाडौँ आइपुग्दैन थियो। निकम्मा सरकार, निकम्मा सरकारी संरचनाका कारण अनाहकमा मानिसहरूले दुःख पाइरहेका छन्। आजको समय चक्रको विषयवस्तु पनि नेपालका किसानकै छन् दर्शकवृन्द। कृषिमा विदेशी लगानी भित्र्याउन हुँदैन भन्ने नेपालको संसदले नै ठहर गरेको थियो, तर हालै प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी लगानी भित्र्याउन दिने निर्णय गरेको खबर बाहिरिएको छ। नेपालका किसानको अहितमा हुने ठानिएको यो निर्णयमा मौन समर्थन तत्कालीन कृषि मन्त्री घनश्याम भुसालले पनि जनाएका रहेछन्। तथ्यहरूले यो पुष्टि गर्दछ। हेरौँ बाँकी यो रिपोर्टमा। उखु किसानलाई रुवाएरै छाडेको वर्तमान सरकारले नेपालका लाखौं किसानहरूलाई असर गर्ने गरी एउटा डरलाग्दो निर्णय गरेको हालै खुलासा भएको छ। नेपालमा साना लघु कृषि उद्यमीलाई समेत प्रभाव पार्ने, उनीहरूको उत्पादन प्रतिस्पर्धी हुन नदिने सम्भावना भएको निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटबाट पास गरेका छन्। यस्तो अवस्थामा चाहिँ अब कतैतिर चाहिँ जवाफदेही हुन नपर्ने संसद नभएको बेलामा, जनताको प्रतिनिधिहरू नभएको बेलामा चाहिँ यो मौका छोपेर जसरी ल्याइएको छ, त्यो कारणले चाहिँ हामीलाई शङ्का चाहिँ पैदा भएर चाहिँ यो नेपाली किसानको हितमा छैन है भन्ने भयो। कृषि क्षेत्रमा विदेशी लगानी भित्रन दिने सम्बन्धी निर्णय ओली सरकारले हालै गरेको छ। यस सम्बन्धी सूचना पुस 20 गते राजपत्रमा प्रकाशित पनि भएको छ। यो निर्णय ओली सरकारले गरेको थियो जुन बेला गरिब र किसानको हितमा आदर्श र सिद्धान्तको घण्टौं बहस गर्न तयार हुने घनश्याम भुसाल कृषि मन्त्री थिए। प्रधानमन्त्री ओलीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले दिएको अधिकार प्रयोग गर्दै मन्त्री परिषदबाट कृषिमा विदेशी लगानी भित्र्याउने निर्णय गरे। यस सम्बन्धी सूचना उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक गरेको छ। नक्कल गरेर हैन अरू देशबाट चाहिँ फाइदा, त्यहाँबाट चाहिँ डलरहरू आउँछ, अमेरिकी चाहिँ डलर आउँछ, भारतीय रुपियाँहरू आउँछ, हामी चाहिँ निर्यात गर्न सक्छौँ भन्ने ठुलो अपेक्षा राखेर जुन यो चाहिँ अहिले खुल्ला गर्ने कुरा गर्यो, त्यसले हामी साना महिला भूमिहीन सीमान्तकृत किसानको पक्षमा हामी वकालत गर्ने किसानको नागरिक सङ्गठन भएको हिसाबले यो गलत छ भन्ने तहमा हामीले ठम्मै राखेका छौँ र यही विषयमा हामीले वकालत गर्दै आइरहेका छौँ। कृषिमा विदेशी लगानी भित्रन दिँदा ठुला लगानीकर्ता देशमा भित्रन सक्ने र त्यसबाट आत्मनिर्भर भइसकेका क्षेत्रहरू समेत प्रभावित हुने भन्दै विरोध हुन थालिसकेको छ। दूध, अन्डा, मासुमा केही वर्षदेखि मुलुक आत्मनिर्भर भइसकेको छ। अन्न, दलहन, तेलहनको आवश्यकता पूरा गर्न आयातमै भर पर्नुपर्ने अवस्था छ। यही भएर आत्मनिर्भर भइसकेका क्षेत्र छाडेर आयात गर्नुपर्ने वस्तुका लागि मात्रै विदेशी लगानी भित्रन दिनुपर्ने विषयमा पहिले सहमति भइसकेको थियो। हामी उताबाट आयात गरेर कृषिजन्य चाहिँ पदार्थहरू आयात गरेर उपभोग गरिरहेछौँ। यस्तो ठाउँमा अब 75% चाहिँ उसले उत्पादन गर्यो, 75% निर्यात गर्ने गरी यहाँ उद्योग स्थापना भन्ने बित्तिकै के हुने हो त भन्दा अब यहाँ उद्योग स्थापना गरिसकेपछि उनीहरूले चाहिँ अब यहाँ चाहिँ कच्चा पदार्थ चाहिँ उपलब्धता हुन नसके भनेको नामबाट कच्चा पदार्थ चाहिँ बाहिरबाट ल्याउने र यो यहाँको चाहिँ बजारमा प्रवेश गर्ने हैन। यहाँको बजारमा चाहिँ बाह्य उत्पादन यहाँको बजारमा चाहिँ लैजाने, त्यो पनि एउटा नियत हुन्छ। कृषिमा विदेशी लगानी भित्र नदिँदा नेपाली किसानलाई फाइदा गर्छ कि हानि गर्छ भन्ने विषयमा दुई थरी मत छ। यस्तो लगानीले नेपाली किसानलाई फाइदा हुने निश्चित छैन।
यो बिल्कुलै यो गलत प्रस्ताव हो र नेपाली किसानहरूलाई र घरेलु उद्योगीहरूलाई यो डुबाउने काम गरेको हो सरकारले। मेरो विचारले नभए पनि झन्डै 35-40 अरब रुपियाँ यो क्षेत्रमा लगानी छ र प्रत्येक गाउँघरमा पनि यो कृषि सम्बन्धी यो गाई भैँसीहरू पाल्ने, बाख्राहरू पाल्ने, यसमा हाम्रो नेपालीहरूको लगानी प्रशस्त मात्रामा छ र हामीलाई पुग्ने गरी हामीलाई बाहिरबाट दुध मगाउनु पर्ने स्थिति छैन। हामी करिब आत्मनिर्भर छौँ र यो निर्णयले कृषिको कुन क्षेत्रमा कति लगानी भित्रिन्छ भन्ने निश्चित पनि छैन। अझै महत्त्वपूर्ण विषय त के छ भने कृषिमा विदेशी लगानी आउन दिने कि नदिने भन्ने विषयमा सांसदले पहिले नै छलफल गरेर केही विषय टुङ्ग्याइसकेको थियो। 75 सालमै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश भएको थियो। यो विधेयकले डेयरी पोल्ट्रीसम्म विदेशी लगानीको बाटो खुल्ला गर्ने भयो भन्ने थाहा पाएपछि डेयरी सञ्चालकहरू पोल्ट्री सञ्चालकहरूको ध्यान तानियो। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता समितिमा भएको छलफलपछि आत्मनिर्भर उद्योगमा विदेशी लगानी स्वीकार नगर्ने गरी विधेयकको मस्यौदा पास भयो। त्यो चाहिँ सरकारले नै बनाएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 भन्ने अहिले चाहिँ त्यो छ है, सरकारले त्यसलाई स्वीकारेको अवस्था छ र त्यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले के भन्छ भन्दाखेरि विदेशी लगानीलाई चाहिँ निषेध गरेको अवस्था छ। विदेशी लगानी सोझै त्यसरी भित्रिनु हुँदैन, यसले चाहिँ नेपाली किसानको लागि हित गर्दैन भनेर चाहिँ सम्बोधन गरेको बोलेको स्थिति छ। अहिले त्यसलाई नागेर यो चाहिँ अहिले जुन यो विदेशी लगानी चाहिँ को लागि एउटा खुल्ला गर्ने जुन किसिमको एउटा निर्णय आयो। 2 वर्ष अघि नै छलफल भएर टुङ्गोमा पुगिसकेको विषयमा चिसो पानी खन्याउँदै प्रधानमन्त्री ओलीले फरक निर्णय गर्न पुगे र यसको साक्षी तत्कालीन कृषि मन्त्री घनश्याम भुसाल बने। प्रधानमन्त्री ओलीले त कहाँबाट आकाशवाणी भएर विवादित काम गर्न पुगे त्यो यसै भन्न सकिन्न। तर ओलीको कामलाई भुसालले समेत यतिका दिन लुकाएर राखे। अहिले मन्त्री पदबाट राजीनामा दिएपछि सरकार विरुद्ध आन्दोलनमा उत्रिएका बेला भुसालले यो प्रसङ्गमा विमति वा फरक मत राख्नुको कुनै तुक रहँदैन। सरकारको यो निर्णयले नेपालका किसान प्रभावित भयो भने त्यो कलङ्कको भागीदार भुसाल पनि हुनेछन्। 3 आर्थिक वर्षमा भोज भतेर चिया नास्ताको नाममा 19 अर्ब सिद्ध्याउन पैसा पुग्छ नेपालमा, तर कृषिमा लगानी गर्न सरकारसँग पैसा हुन्न। करोडका गाडी खरिद गर्न सरकारसँग पैसा हुन्छ, मोटर गाडीमै अर्बौं सिद्ध्याउन पनि पुग्छ, तर अर्थतन्त्र बलियो बनाउने क्षेत्रमा पैसा खर्च गर्ने बेला विदेशी लगानी खोजिन्छ। खासमा यो धन्दा देशका लागि भन्दा पनि कुनै विदेशी कम्पनीको हितलाई ध्यानमा राखेर गरिएको हुन सक्छ। त प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। विदेशी सिको गरेर नेपालमा नीति बनाउनु कतिपय अवस्थामा हानिकारक हुन्छ। विदेशीको सिको गरेर नेपालमा रेड क्रसका कार्यकर्ताहरूले गाउँ पुगेर भूकम्प आउँदा भाग्नु हुँदैन, घरभित्र बस्नुपर्छ, खाटमुनि लुक्नुपर्छ भनेर सिकाए। जब भूकम्प आयो रेड क्रसको तालिम लिएका सोझा मानिसहरू घर बाहिर हुँदा पनि घरभित्र गएर खाटमुनि पसे, घर ढल्यो, किच्चिएर उनीहरूको ज्यान पनि गयो। विकसित मुलुकहरूमा बनाइने भूकम्प प्रतिरोधी घर हेरेर नेपालमा त्यही सुझाव लागू गर्दा मानिसको ज्यानै गयो। यस्तै उल्टो बुद्धि कतै कृषिमा पनि भइरहेको त छैन? भारत जस्तो विशाल अर्थतन्त्र भएको देशले लिएको कृषिको नीति नेपाल जस्तो सानो मुलुकका लागि उपयुक्त होला? जवाफ खोज्दैछौँ यो रिपोर्टमा। कृषिमा विदेशी लगानी नेपालमा किन फुकुवा गरियो भन्ने प्रश्नमा सरकारी अधिकारीहरूले भनेका छन् भारत, इथियोपिया, दक्षिण अफ्रिका जस्ता मुलुकमा पनि खुला भएको छ, त्यही देखेर नेपालमा पनि खुला गरिएको हो। विदेशीको नक्कल गरेर लिएको यो निर्णय नेपाली किसानको हित बमोजिम हुन्छ कि हुँदैन निश्चित छैन। तर नेपालका कृषक र कृषि सम्बन्ध व्यवसायमा रहेकाहरूको समूहले दिएको सुझाव विपरीत सरकारले कृषिमा लगानीको ढोका खोलेको छ। सरकारी निर्णय अनुसार कृषिमा विदेशी लगानी त आउनेछ, तर त्यो 50 करोड भन्दा कम र 75% भन्दा बढी निर्यात गर्न सक्नेका लागि मात्रै यो स्वीकार्य छ। नेपालमा अहिले नै 2 खर्ब भन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ, अर्थात् नेपालमा अहिले उत्पादन भएको कृषि उपज देशको माग धान्न नै पर्याप्त छैन।
विदेशी लगानी आउँदा हुने थप उत्पादन नेपालमै खपत हुने सम्भावना भइरहँदा यो निर्यात होला त? नेपाली किसानहरूले नेपालको बजार कब्जा गर्ने उद्देश्यले मात्रै विदेशी लगानी नेपालमा भित्रिने दाबी गरेका छन्। बिल्कुल गलत काम गरेको निर्णय गरेको हो भने र यो यहाँ चाहिँ लागू गर्नु हुँदैन। यसले करोडौँ किसानलाई र त्योसँग आबद्ध भनौँ न व्यक्तिहरूलाई परिवारहरूलाई यसले नोक्सान नै गर्छ, फाइदा गर्दैन। भने साना किसानहरूले त अहिले सरकारको माध्यमबाट अलिक विभिन्न च्यानलबाट चाहिँ औपचारिक बजारमा चाहिँ उत्पादन आइपुगेको छ। अब ठुलो फार्मिङ रूपमा त्यसरी आइदिइसकेपछि के हुन्छ भने साना किसानहरू कहाँ त कोही व्यापारी जहाँ गइदिँदैन, उपभोक्ताहरू गइदिँदैन, नजाने बित्तिकै उनीहरू स्वतः विस्थापित हुने। यो चाहिँ सन्तासले चाहिँ यो नेपाली किसानको हितमा हुँदैन। नेपालमा कृषि उपज बढाउने र विदेशी निर्यात गर्ने हो भने त्यो विदेशी भनेको भारत नै हुने हो। नेपाली उत्पादनलाई भारतले कसरी कसीकसाउ गर्छ भन्ने पीडा बुझ्न नेपाली चिया, अदुवा, अलैँची उत्पादकहरूलाई गएर सोद्धा थाहा हुन्छ। विभिन्न खाले क्वारेन्टाइनको झन्झट लगाएर नेपाली उत्पादकलाई भारतले हैरान पार्ने गर्छ। यस्तै अवस्थामा विदेशी लगानी नेपाल आउने र धेरै भन्दा धेरै उत्पादन गरेर भारतमा निर्यात गर्ने भन्ने सपना बाहेक केही नहुने जानकारहरू बताउँछन्। अब त्यो थोरै थोरै चाहिँ जुन उत्पादन भइरहेको छ त्यो थोरै थोरै उत्पादनले चाहिँ तर्फ राज्यको आँखा पुग्दैन, ठुलो ठुलो लगानीतर्फ मात्रै जान्छ र त्यसले गर्दाखेरि साना किसानहरू जो हामीले भनिरहेका छौँ यिनीहरूलाई चाहिँ राज्यले सम्बोधन गर्न पनि सक्दैन। राज्यलाई चाहिँ उत्पादनलाई धेरै भएपछि जसले उत्पादन बढिदिन्छ त्यहाँतर्फ चाहिँ राज्य केन्द्रित हुन्छ। त्यो अवस्थामा साना किसानहरूको भूमिका पनि देखिँदैन। अहिले गर्दै आएको जुन नेपालको जुन कृषि संस्कृति कृषि छ नि, संस्कृति कृषि पारिवारिक कृषि छ, यो कृषि पनि ध्वस्त हुन्छ। भारतले आफ्ना किसानहरूलाई दिने गरेको अनुदानका कारण त्यहाँको उत्पादन बढी सस्तो भएकाले प्रतिस्पर्धामा समस्या परेको भन्दै एकपटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत असन्तुष्टि जनाएका थिए। भारतले आफ्ना किसानका लागि दिएको अनुदानका कारण भारतीय उत्पादनसँग प्रतिस्पर्धा भएर नेपालबाट भारत कृषि उपज निर्यातको सम्भावना निकै कम रहेको बताइन्छ। यो गभर्मेन्टको यो पोलिसीमा राम्रो देखिएला, व्यावहारिक दृष्टिकोणले बिल्कुलै यो फेलियर कुरा हो। तपाईँले एउटा सानो अहिले भन्नु सिमरामा, भैरवामा अहिले हजारौँ बिघा जग्गा लिए सरकारले औद्योगिक क्षेत्र बनाउने र त्यसमा के भने त्यसको प्रोडक्ट विदेश पठाउनु पर्ने 60% अनिवार्य रूपले पठाउनु पर्ने छ त, कुनै 70 छ भनौँ न। त्यो ठाउँमा अहिले एउटा उद्योग अवस्थामा भइरहेको छैन। त्यो खालि पोलिसी गर्न पाएन नि, नीतिगत कुराले लिएर त्यो अनुसारको भौगोलिक वातावरण हुनु पर्यो, त्यसको सुविधाहरू हुनु पर्यो, त्यो अनुसारको सरकारले वातावरण बनाइदिनु पर्यो। खासमा विदेशीहरू त्यही 2 खर्बको बजार कब्जा गर्न नेपालमा आउन सक्छन्। कृषिमा ठुलो विदेशी लगानी भित्रिन्छ वा भारतका एका ठुला कम्पनीको रुचिमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो निर्णय गरिदिएका हुन् स्पष्ट छैन। कृषिका लागि नगरी नहुने काम पनि नगर्ने, समयमा मल खाद नदिने, उखु किसानलाई रुवाउने तर आवश्यकता नै महसुस नगरिएका काम चाहिँ भटाभट गर्दै जाने सरकारको शैली शङ्काको घेरामा परेको छ। नेपाल आएर कृषि क्षेत्रमा लगानी गर्छौँ भन्नेहरू कति छन्? कति करोड बराबरको विदेशी लगानी नेपाल आउँछ होला त? त्यस्तो उत्पादन हामी भारतदेखि खाडी मुलुकहरूसम्म पुर्याउन सक्छौँ? कुनै अध्ययन प्रतिवेदन छ कि? भएका अध्ययन प्रतिवेदनहरू त दराजमा थन्क्याएर राख्ने गरिन्छ भने हुँदै नभएका अध्ययनका आधारमा जस्तो जस्तो निर्णय गर्दा पनि सबै कुरा भइहाल्छ र? थप प्रसङ्गसहित हामी जोड्छौँ यो ब्रेकपछि। कम्युनिस्टहरूले विदेशी लगानीकर्ताहरूलाई अक्सर दलाल पुँजीपति भनेर अपशब्द बोल्छन्। स्वदेशी पुँजीपति वर्गको संरक्षण गर्नुपर्छ पनि भन्छन्। अहिले एक उद्योगीले झापामा 100 बिघामा कृषि गरिरहेका छन्। अर्का एक एयरलाइन्स व्यवसायीले 20,000 कृषकलाई समेटेर कृषिमा ठुलो लगानी गरिरहेका छन्। स्वदेशी लगानीकर्ताहरू कृषिमा आकर्षित भइरहेका छन्। विदेशी लगानीलाई आकर्षित गरिरहँदा स्वदेशी उद्यमलाई पनि संरक्षण र प्रोत्साहन गर्ने कि? यो रिपोर्ट हेरौँ। भारतको अमूल डेरीले नेपालमा उद्योग खोल्न खोजेको चर्चा पहिलेदेखि नै हुने गरेको थियो। 4 वर्ष अघि अमूलले भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायलाई आफ्नो उद्योग भ्रमण पनि गराएको थियो। त्यही बेला खिचिएको तस्बिर हो यो। अहिले पनि नेपाली डेरी उद्योगीहरू भारतको अमूल डेरीका लागि बाटो खोलिदिन प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को बरखिलाफ हुने गरी
निर्णय गरेको आरोप लगाइरहेका छन्। दुधमा नेपाल आत्मनिर्भर भइसकेको छ। स्वदेशी डेरी उद्योगलाई संरक्षण गर्न सरकारले बजेट मार्फत ठुलो दुधमा कर बढाएको छ। अर्कोतिर डेरीमा समेत विदेशी लगानी भित्रिन नदिन निर्णय गर्दै सरकार अगाडि बढेपछि सरकारको काम घुराइमा उद्यमीहरूले शङ्का व्यक्त गरिरहेका छन्। हामीले नबुझेको हो भने सरकारले हामीलाई बुझाउनुपर्छ होइन। हामीले नबुझिकन पनि त यो चाहिँ ठिक होइन भनेको हुनसक्छ नि। हामी त साना किसान भनेका छौँ, हामीले के त्यो विश्लेषण गर्ने, अध्ययन गर्ने होइन, कहाँ के कसो छ त्यस्ता चाहिँ कुराहरू गर्ने हामीसँग त्यो खुबी नपुग्न सक्छ। त्यसले गर्दा हाम्रो साँग्रो सोचले यो चाहिँ निर्णय यो खुल्ला गर्दाखेरि चाहिँ साना महिला भूमिहीन सीमान्तकृत किसानको पक्षमा छैन, यसले जीविकोपार्जन लुटिन्छ, रोजगारी लुटिन्छ भनेर जुन हामीले अहिले विश्लेषण गरेका छौँ नि, त्यो हामीले गरेको विश्लेषण ठिक हो यद्य ठिक हो भन्ने कुरा राज्यले हामीलाई क्लियर गर्नु पर्यो। नेपालमा अमुल डेरी मात्रै होइन, योग गुरु बाबा रामदेवको पतञ्जलि उद्योगले समेत नेपालमा कृषि क्षेत्रमा लगानी गर्न खोजिरहेको थियो। तर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 बाधक भएपछि पतञ्जलिको योजना रोकिएको थियो। भारतका केही उद्योगीहरूको हितलाई ध्यानमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो निर्णय गरेको र त्यसमा तत्कालीन कृषि मन्त्री घनश्याम भुषालले मौनता साधेको जस्तो देखिएको छ। अहिलेको व्यवस्था अनुसार 75% विदेश निर्यात गर्न भनेर कुनै पनि कृषि उद्योग खुल्न सक्छन्। मानौ कि नेपालमा कुनै पोल्ट्री उद्योग ठुलो लगानीका साथ नेपाल पस्यो, उसले वर्षमा 40 अर्बको कुखुराको मासु उत्पादन गर्छु र 30 अर्बको विदेश निर्यात गर्छु भने उसले कानुनी हिसाबले पनि 10 अर्बको मासु नेपालमा बेच्न पाउँछ। वर्षमा कुखुराको मासु कारोबार 48 अर्ब बराबरको हुन्छ। यस्तो कारोबार भएको देशमा 10 अर्बको मासु एउटै विदेशी लगानीबाट गयो वा यस्ता 4 उद्योग नेपाल पसे भने अहिले चलिरहेको साना वा मझौला पोल्ट्री सोझै बन्द हुन पुग्छन्। किनकि अमुल भनेको कस्तो छ भने अन्तर्राष्ट्रिय जस्तो ठुलो कम्पनी हो। नेपालको दुधसँग मतलब छैन, भोलि त्यो बिहारकै दुधले पनि काफी मात्रामा लिन सक्छ। त्यो अवस्थामा हाम्रो यहाँको किसानहरू कहाँ जाने, व्यवसायहरू कहाँ जाने? डेरीमा जुन अहिले 35-40 अरब रुपियाँ लगानी लिन लागेको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, भोलि तिनीहरू त कारोबार सबै धरास भएर जान्छ। राष्ट्रिय पुँजीवादी वर्ग स्वदेशी उद्योगी नै हुन्। यी ठुला घरानीका चर्को चाहिँ उसका पनि धेरै छैनन् एकाधमा बाहेक। यस्तो व्यवसायलाई यस्ता राष्ट्रिय चाहिँ उद्योगीहरूलाई चाहिँ धाराशायी बनाउने गरी यो बहुराष्ट्रिय कम्पनी चाहिँ भित्र्याउने गरी चाहिँ जुन यो आएको छ। यति मात्र होइन, नेपालमा खुलेका विदेशी उद्योगले शर्त पालना गरेनन् वा उनीहरूले छलछाम गर्न थाले भने नेपाल सरकारले तिनलाई नियमन गरेर नियन्त्रणमा राख्न पनि सक्ला त। सडक पेटीमा व्यापार गर्नेहरूलाई त नियन्त्रण गर्न नसक्ने सरकारले ठुला उद्योगलाई कानुनको साँचोमा राखिरहन सक्छ भन्नेमा विश्वस्त हुन सकिन्न। कृषि उपजमा मुलुक आत्मनिर्भर छैन, यसकारण विदेशी लगानी ल्याएर भए पनि आत्मनिर्भर बनाउनुपर्छ भन्ने तर्क पनि यो सन्दर्भमा ठिकै लाग्छ। ऐन बनाउने बेलामा पनि यो तर्क खुबै चलेको थियो। आत्मनिर्भर भइसकेका कृषिका केही क्षेत्रमा लगानी खोल्दा त्यसले कालान्तरमा हानि नै गर्छ भन्ने ठहर संसदीय समितिले पनि गरेको थियो। सरकारले अब दुधदेखि लिएर खसी बाख्रादेखि लिएर माछादेखि लिएर अन्य यस्ता घरेलु जति पनि हाम्रा यो कृषिसँग सम्बन्धित आबद्ध व्यवसायहरू छन्, त्यसमा करिब हामी आत्मनिर्भर हुने स्थितिमा छौँ। अब यसलाई विदेशीले काम गर्न पाउनु, लगानी गर्न पाउनु भनेपछि त भोलि एउटा अमुल दुध मात्र यहाँ आइदियो भने यी कृषकहरूले कहाँ जाने? त्यही कारण पनि केही क्षेत्रमा विदेशी लगानीमा रोक लगाइएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली किसानका तमाम समस्यामा मौन बसे अनि हठात निर्णय गरे, त्यो पनि विवाद हुने गरे। विदेशी लगानीलाई विश्वका धेरै देशहरूले रातो कार्पेट बिछ्याएर स्वागत गर्छन्। लगानी नभई उत्पादन हुँदैन, रोजगारी बढ्दैन। समृद्धिको एक मात्रै उपाय भनेको लगानी हो। यही कारण विदेशी लगानी आकर्षित गर्नै पर्छ। तर विदेशबाट विलेट ल्याउने, यहाँ रड बनाउने, विदेशबाट क्लिङ्कर ल्याउने र यहाँ सिमेन्ट बनाउने, अनि विदेशबाट चामल ल्याउने अनि यहाँ ससाना प्याकेट बनाएर बेच्ने उद्योगमा विदेशी लगानी आएर नेपाललाई के फाइदा? स्वदेशी उद्योग जोगाउँदै विदेशी लगानी भित्र्याउन सके मात्रै देशको हित हुन्छ। लुकी छिपी गरिने काम सधैँ शङ्काको घेरामा पर्छ र यस्तै नियति हामीले बिहोरिरहनुपर्छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम
यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क